नमस्कार, म दिनेश कर्मचारी। आज फेरि यो MBS सेकेन्ड सेमेस्टर प्रोडक्सन अपरेसनको असाइनमेन्ट भन्ने च्याप्टरलाई फेरि हामी अर्को स्टेप अर्को चाहिँ एउटा क्वेसन लिएर आएको छौँ। यो क्वेसनमा चाहिँ जुन हामीले योभन्दा अघिल्लो पार्टमा गरियो त्यतिखेर एकदम सिम्पल क्वेसन थियो, त्यहाँ धेरै कुराहरू हामीले फेस गर्न परेको थिएन। तर यो 2063 को क्वेसनमा आज हामीले केही कुराहरू यहाँ चाहिँ फेस गर्छौँ, नयाँ कुरा फेस गर्छौँ। त्यसलाई चाहिँ हामी यस्तो खालको केसमा यो जब समस्या हुन्छ क्वेसनमा केही कुरा नयाँ हुन्छ त्यसलाई कसरी गरिन्छ है। अस्तिको प्रश्नमा जुन हाम्रो सादा सिम्पल खाले क्वेसन थियो, अब यसलाई हामी हेर्न सक्छौँ। तपाईहरुले यतापट्टि हेर्नु, द फलोइङ फ्रम द फलोइङ फाइन्ड द अप्टिमल असाइनमेन्ट सो दैट द प्रॉफिट इज मैक्सिमाइज्ड on the basis of one machine is to one job। एउटा मेसिनले एउटा मात्र काम गर्छ भन्ने मान्यतामा सबैभन्दा हामीले मैक्सिमम सबैभन्दा धेरै प्रॉफिट अर्निङ गर्नको लागि कुन मेसिनले कुन काम गर्दाखेरि फाइदा होला। यहाँ कस्तो छ, मेसिन हामीसँग तीनटा छ, एक्स वाई जेड। तर यतापट्टि हाम्रो प्रॉफिट इन रुपीज हैन, जबमा चाहिँ हाम्रो नाफाहरू यसरी दिएको छ। ए भन्ने जबमा बी सी डी तीनटा चारवटा जब छ तर तीनटा मेसिन छ। अब यो हामीले तीनटा मेसिनले चारवटा जब भनेको सबै गर्न सकिन्न। यहाँ चाहिँ एक्सले अब कुनै न कुनै एउटा जब चाहिँ छोड्नु पर्ने हुन्छ, किनकि मेसिन छ तीनटा जब छ चारवटा भनेपछि वान मेसिन वान जब हो भनेपछि एउटा हामी कुनै एउटा छोड्छौँ। कुन चाहिँ छोड्छौँ? सबैभन्दा हामीलाई कुन चाहिँ जबले नाफा दिन्न त्यही जब छोड्छौँ। नाफा दिनेहरू चाहिँ छोड्न भएन। भनेपछि यो क्वेसनमा एउटा प्रब्लम के पर्यो भन्दाखेरि यो ब्यालेन्समा छैन, अनब्यालेन्स छ। कलम हेर्दाखेरि चारवटा, रमा हेर्दाखेरि तीनटा भनेपछि यो अनब्यालेन्स प्रब्लम हो। अनब्यालेन्सलाई फर्स्ट अफ अल हामीले चाहिँ के गर्नुपर्छ, ब्यालेन्समा कन्भर्ट गर्नुपर्छ। एउटा त्यो कुरा छ। अर्को कुरा फेरि हाम्रो के छ भन्दाखेरि हाम्रो टेबल अहिले कस्टमा छैन, प्रॉफिटमा छ। कस्ट मेट्रिक्स दिएको भए हामी त्योबाट हामी सिधै हामी क्वेसन गर्न सकिन्छ भने अब प्रॉफिट मेट्रिक्स दियो भने हामीले त्यो प्रॉफिट मेट्रिक्सलाई कस्ट मेट्रिक्समा कन्भर्ट गर्नुपर्छ। भनेपछि दुईटा केसहरू हामी यहाँ फेस गर्दैछौँ। एउटा फेस गर्दैछौँ ब्यालेन्समा छैन, र कलम ब्यालेन्स छैन, ब्यालेन्स गर्नु पर्यो। अर्को कुरा हाम्रो मेट्रिक्स कस्टमा दिएको भए हाम्रो त्यो सिधै काम चाहिँ गर्न पाइन्थ्यो, तर प्रॉफिटमा दिएको हुनाले प्रॉफिट मेट्रिक्सलाई हामी कस्टमा कन्भर्ट गर्नुपर्छ। ल अब हामी यसलाई हेर्न सकिन्छ। यो क्वेसनमा हामी यहाँ थोरै केही कुरा लेख्छौँ। हियर द नम्बर अफ मेसिन र इज नट इक्वल टु नम्बर अफ जब, कलमसँग र बराबर छैन। देयरफोर the problem is unbalanced। To make it balanced, we need to create a dummy raw। हामी एउटा र चाहिँ खडा गर्नु पर्यो। एउटा चाहिँ हैन, हामीले आफ्नो तर्फबाट एउटा र चाहिँ क्रिएट गर्नु पर्यो जहाँ त्यो सबै एलिमेन्ट 0 हुन्छ। त्यसलाई मानव एक्सनलाई दैट इज डब्लु है। हामीले त्यसलाई नाम एउटा नामाकरण त गर्नु पर्यो, त्यो रको डब्लु भनेर नाम चाहिँ राखियो है त। हामी यहाँ हेर्न सक्छौँ यो टेबलमा हामीले क्वेसनको यहाँसम्म हामीले जेडसम्म चाहिँ होबहु क्वेसन सारेको। त्यसपछि हामी यहाँ माथि भने अनुसार हाम्रो यो ब्यालेन्समा नभएको हुनाले यसलाई ब्यालेन्स गर्नलाई एउटा डब्लु भन्ने र चाहिँ आर्टिफिसियल हामीले यसलाई डम्मी भन्छ, डम्मी र चाहिँ हामीले क्रिएट गरियो जहाँ 0 0 0 राखेर एउटा र तयार गर्दाखेरि चारवटा यतापट्टि र चारवटा कलम गर्दा यो क्वेसन बल्ल ब्यालेन्स भयो। यदि ब्यालेन्सै भएको भए यो चाहिँ स्टेप गर्नु पर्थेन, तर ब्यालेन्स छैन भने फर्स्ट अफ अल हामीले यसलाई ब्यालेन्स गर्नु पर्यो। अब ब्यालेन्स गरिसकेपछि हामीले अर्को स्टेप यही क्वेसनमा अर्को हामीले के पनि प्रब्लम फेस गर्नुपर्छ भन्दाखेरि यो क्वेसनको दिएको रूप चाहिँ प्रॉफिट टेबलमा दिएको छ। हाम्रो उद्देश्य के हो, कसरी हुन्छ मेसिन एक्स वाई जेडले यो जब ए बी सी डी भन्ने जब कुनै यो वान मेसिन वान जब गर्दाखेरि सबैभन्दा बढी नाफा कम्पनीले कसरी कमाउन सक्छ त भन्ने क्वेसनको मेन भाव त्यो हो।
अब यहाँ चाहिँ हाम्रो क्वेसन चाहिँ केमा छ, प्रोफिटमा छ। प्रोफिट मेट्रिक्सबाट हामी सिधै काम गर्न सकिन्न। प्रोफिटलाई अब हामी के गर्छौँ, कस्टमा कन्भर्ट गर्छौँ। प्रोफिटलाई कस्टमा कन्भर्ट गर्नको लागि हाम्रो यहाँनिर सबभन्दा ठुलो अङ्क हेर्ने हो। यहाँ भरिको सबभन्दा हाइएस्ट अङ्क कुन छ त भन्दाखेरि 3200 छ है। यो 3200 यहाँ भरिको सबभन्दा हाइएस्ट हो। म यसलाई हाइलाइट गरेँ प्लिज, यसलाई मैले हाइलाइट गरेँ। यो 3200 चाहिँ मैले किन यसलाई हाइलाइट गरेँ भन्दाखेरि अब हामीले क्वेसनमा भएको सबैभन्दा ठुलो अङ्क किन रोजेको भन्दाखेरि प्रोफिट मेट्रिक्सलाई अब हामी कस्ट मेट्रिक्समा लग्दैछौँ है त। त्यस कारणले यो 3200बाट सब भ्यालुहरू घटाउने है। 1800, 3200 माइनस 1800, 3200 माइनस 2400, 3200 माइनस 2800, 3200 माइनस 3200 गर्दै पुरै हाम्रो 16वटा जुन छ नि एलिमेन्ट सबैसँग 3200बाट घटाउने है त। अब हामी यहाँ भाषामा केही कुरा लेखेको छौँ। सिन्स द अब्जेक्टिभ्स इज टु मैक्सिमाइज द प्रॉफिट, हाम्रो उद्देश्य त प्रॉफिट मैक्सिमाइज गर्नु हो। वी नीड टु कन्भर्ट द गिवन प्रॉफिट टेबल इन्टु कस्ट, अथवा यसलाई लस टेबल पनि भन्छ, कस्ट टेबल। द कस्ट टेबल इज अब्टेन, यो अब यो कस्ट टेबल चाहिँ कसरी तयार हुन्छ भन्दाखेरि द कस्ट टेबल इज अब्टेन बाई सब्ट्र्याक्टिङ इच एलिमेन्ट फ्रम द मैक्सिमम एलिमेन्ट द्याट इज 3200। 3200बाट सबै एलिमेन्ट घटाइन्छ। घटाउँदाखेरि के हुन्छ हेर्नुहोस् त, यहाँ 1800 छ भनेपछि 3200बाट 1800 घटाउनुहोस्, के हुन्छ 1400। त्यसपछि 2400सँग घटाउनुहोस्, के हुन्छ 800। त्यसपछि 2800मा घटाउनुहोस् 400। 3200बाट 3200 त 0 नै हुन्छ। यसरी प्रत्येकलाई हामी अब घटाउँछौँ। घटाउँदा यस्तो दृश्य हुन जान्छ है, 1900, त्यसपछि यहाँ 1500। यसरी हाम्रो 3200बाट सबै घटाउँ है। घटाएपछि हाम्रो के भयो, यहाँ 0बाट यहाँ लास्टको चाहिँ 3200 किन भएको, 0बाट घट्दा 3200 नै हुने भयो। अब मिनिमम र यहाँबाट फाइन्ड गर्नुहोस्। अघिकै प्रोसेस सेम जुन हामीले योभन्दा अघिल्लो प्रश्न गरेको थियौँ त्यो प्रोसेस के छ भन्दाखेरि तपाईँको सबभन्दा सानो यहाँ 0 हो, यहाँ सबभन्दा सानो कुन हो तपाईँको 1300 हो, सबभन्दा सानो भनेको यहाँ 1000 हो, सबभन्दा सानो भनेको यहाँ त 3200 छ, पुरै सानो भनेकै 3200 नै भयो। अब यसबाट हामीले के गर्नुपर्छ त भन्दाखेरि अब प्रत्येक यो सानोबाट अब 0 ल्याउनको लागि अब हामीले प्रत्येकबाट यो घटाउँदाखेरि अर्को नयाँ टेबल तयार गर्नुपर्छ। यसमा अब हामीले यो हैन प्रत्येकबाट के गर्ने, सबभन्दा मिनिमम र भनेको 0 आयो, यो 0, योबाट 0 घटाउने, 800बाट 0 घटाउने, 400बाट 0 घटाउने, 0बाट 0। त्यसपछि यो लाइनमा फेरि के गर्ने, 2400बाट 1300 घटाउने, 1900बाट 1300 घटाउने है, 1500बाट 1300 यसरी घटाउने। अनि यो लाइनबाट सबैसँग फेरि 1000 घटाउने, अनि यहाँ फेरि सबैसँग 3200 घटाउने। यसो गर्दाखेरि अब हाम्रो के भयो, हाम्रो अब नयाँ टेबल बन्न गयो। यहाँ चाहिँ हाम्रो अर्को नयाँ टेबल कस्तो खालको आयो भन्दाखेरि टेबल 3 मा हाम्रो ABCD प्रत्येकबाट घटाउँदा यहाँ त अब 0 घटाउँदाखेरि सेम भयो। यहाँ चाहिँ हामीले चाहिँ त्यसपछि अघि हाम्रो के थियो, यहाँ अघि हामीले यहाँ प्रत्येकमा 1300 घटाउँदाखेरि यस्तो आयो, यहाँबाट 1000 घटाउँदा यस्तो आयो, अनि 3200मा प्रत्येक 3200 घटाउँदाखेरि 00 आयो। अब यसबाट अब हामीले यहाँ चाहिँ के गर्नु पर्यो, अब मिनिमम कलम, यसको पनि के भयो 0 भयो, यसको पनि के भयो 0 भयो, यसको पनि के भयो 0, सबैमा 0 भयो भनेपछि यहाँ पुरैमा 0 भएपछि त अब कलम पनि प्रत्येकबाट 0 घटाउँदा त यही नै हुने भयो हैन, यही नै हुने भयो। त्यसकारणले यहाँ यो प्रत्येकमा 0 भएको बेलामा त यो काम हामीले नगरेको भए पनि हुन्थ्यो है। अघि रमा चाहिँ हामीले किन गर्यौं भन्दाखेरि घटाउँदाखेरि त्यसले फरक दृश्य आयो, तर कलममा त प्रत्येक कलममा 0 भएपछि त यो पनि सबभन्दा, योबाट पनि सबभन्दा सानो 0, योबाट पनि सबभन्दा सानो 0, 0 अनि 0 भएपछि त के हुन्छ, कुनै पनि अङ्कबाट 0 घटाउँदाखेरि त यही नै दृश्य रहने भयो। त्यही भएर यसरी प्रत्येक 0 भएको बेलामा यो चाहिँ स्टेप हामीले नगरेको भए पनि हुन्थ्यो। यो स्टेप हामीले अहिले गरेर केही फाइदा छैन। अब हामीले के गर्नु पर्यो त, यसलाई अब के गर्नु पर्यो, अब यसपछिको टेबल पनि यस्तै नै हुन्थ्यो। त्यसकारणले अब हामीले यहाँ के गर्ने, 0 ढाक्नु पर्यो। 0 ढाक्दाखेरि अब हामीले यो टेबलमा 0 ढाक्दाखेरि के छ, सबैभन्दा
हामीले यहाँ पहिलो यहाँबाट हेर्छौँ जिरो कहाँ छ भन्दा यहाँ छ। अब यो जिरो ढाक्नलाई यसरी जिरो ढाक्दाखेरि हाम्रो धेरै त्यो लाइनले धेरै जिरो कभर गर्छ कि यसरी ढाक्दाखेरि गर्छ भन्दाखेरि त यसरी ढाक्दाखेरि हाम्रो लाइन एउटा लाइनले 4वटा जिरो कभर हुन्छ भने चाहिँ हामीले के गर्छौँ, यहाँ चाहिँ हामीले एउटा यो लाइनलाई पुरै काट्छौँ। अर्को धर्कोले अब के छ, यहाँ कहीँ जिरो छैन, यहाँ चाहिँ एक्कासी यो जिरोलाई यसरी ढाक्यो भने त यसलाई पनि यसरी ढाक्यो भने त यो त भएन नि त। भनेपछि एउटा लाइनले यति धेरै जिरो ढाक्न सक्दै पनि हामीले धेरै लाइन खर्च गर्नु भनेको त्यो चाहिँ क्वेसन रङ हुन्छ। त्यसरी आफूले धेरै लाइन ड्र गर्न पाइँदैन। कम भन्दा कम लाइन खर्च गरेर जिरोलाई कभर गर्ने हो भनेपछि हामीले यो जिरो ढाक्न त मलाई त एउटै लाइनले पुग्छ भनेपछि यो मैले जिरो ढाक्न त एउटै लाइनले पुग्यो। यहाँबाट के बुझ्यो, यहाँबाट चाहिँ यो यति धेरै एउटा दुईटा तीनटा चारवटा र चारवटा कलम छ के अरे, चारवटा र चारवटा कलम भएको ठाउँमा हाम्रो जम्मा जिरो ढाक्नलाई एउटा लाइन दुईटा लाइन मात्रै, हाम्रो दुईटा मात्र लाइन खर्च भयो भनेपछि यहाँबाट के बुझ्नु पर्यो, जतिवटा क्वेसनमा र छ, नम्बर अफ र जतिवटा छ त्यतिवटा लाइन खर्च भएन जिरो ढाक्नलाई। भनेपछि यो भनेको के भयो भन्दाखेरि हेन्स द अप्टिमल सोल्युसन हेज नट बी obtained। हेन्स द अप्टिमम सोल्युसन हेज नट बी obtained भन्नु पर्यो। वाइ? बिकज इन दिस क्वेसन नम्बर अफ र इज 4 बट द जिरो कभर्ड लाइन, नम्बर अफ जिरो कभर्ड लाइन इज ओन्ली 2। It means number of raw and zero covered line are not equal, so that the optimal solution has not been obtained भनेर त्यहाँ मैले त्यहाँ भन्नु। अवेसमा हामीले यो क्वेसनबाट यहाँ टेबलमा दुईटा मात्र लाइनले जिरो ढाक्यो तर हामीसँग चारवटा थियो। हियर नम्बर अफ जिरो कभर्ड लाइन, जिरोलाई ढाक्ने लाइन दुईटा मात्रै छ, इज नट इक्वल टु नम्बर अफ र त चारवटा छ हैन। सो द अप्टिमल सोल्युसन हेज नट बिन obtained। अझै हाम्रो सोल्युसन पूर्ण भएको छैन। टु गेट द अप्टिमल सोल्युसन, हामीले अब यो सोल्युसनमा जानको लागि के गर्नुपर्छ भन्दाखेरि हामीले यहाँबाट सबैभन्दा वी सुड सेलेक्ट द मिनिमम, सबभन्दा सानो एलिमेन्ट हामीले यहाँबाट रोज्नुपर्छ। कहाँबाट? अनक्रस्डबाट। क्रस्डबाट होइन, अनक्रस्ड मध्ये छोडिदिएका सबभन्दा सानो कुन छ? यहाँ सबभन्दा सानो भनेको यहाँ 200 छ। हामीले सबभन्दा यो क्रस नभएको मध्येबाट सबभन्दा सानो रोजेम कुन हो? त्यो 200 रहेछ। यो 200 अब के गर्ने, सबै क्रस नभएकोमा 200 घटाउने है, क्रस नभएकोमा सबट्र्याक्टेड फ्रम अनक्रस्ड। अनक्रस्ड भनेको यो धर्कोले टच नगरेकोमा चाहिँ 200 घटाउने। अनि जहाँ डबल क्रस भएको छ नि, जस्तो कि यहाँ डबल क्रस कहाँ भएको छ? यहाँ भएको छ है डबल क्रस, यताबाट पनि लाइन आछ, यताबाट पनि यो धर्को आछ भने चाहिँ डबल क्रस भएको छ। यो डबल क्रस भएको ठाउँमा चाहिँ हामीले जोड्ने, डबल क्रसमा जोड्ने त्यो 200 है, अरू फेरि क्रस नभएकोमा फेरि यो 200 घटाएर जाने। त्यसरी अब हामी नयाँ अर्को टेबल तयार गर्छौँ। के हुन्छ? 1400 मा 200 घट्दा 1200, 800 मा 200 घट्दा 600, 400 मा 200 घट्दाखेरि 200। अब यो त क्रस भएको त सेम हुन्छ, यो सारे भयो, क्रस भएकोमा त केही हुन्न, सबै सेम हुन्छ, योमा चाहिँ कुनै समस्या हुन्न। तर डबल क्रस भएको ठाउँमा त 200 जोडिन्छ। यहाँ के हुन्छ? यहाँ 200 डबल क्रसमा के हुन्छ? जोडिन्छ। अरू क्रस मात्रै भएकोमा जेको त्यही लेख्ने, डबल क्रसमा जोडिन्छ, क्रस नभएकोमा घटाइन्छ। घटाउँदाखेरि के हुन्छ? 1100 मा 200 घट्दा 900 है, यो 1100 मा। त्यसपछि फेरि अर्को घटाउँदाखेरि यहाँ 600 मा 200 घट्दा 400। सिमिलरली यसै गरी यहाँ के हुन्छ तपाईँको? यहाँ 200 मा 200 त 0 भइहाल्यो नि, अनि त्यसपछि यो 1000 हुन्छ, यो 500 हुन्छ, घटाउँदाखेरि यहाँ फेरि 100 हुन्छ। यसरी हाम्रो टेबल 4 चाहिँ हाम्रो तयार भयो। अब हामीले फेरि हाम्रो जिरो, अधिकांश जिरोलाई ढाक्ने हो। जिरो ढाक्दाखेरि हाम्रो लाइन चाहिँ कति खर्च हुन्छ त हेरौँ। अब हाम्रो लाइन कति खर्च हुन्छ भन्दाखेरि यो लाइनमा हामीले जिरो भेट्टायौँ भने भन्नु पर्यो यहाँ भेट्टायो जिरो, यो जिरो भेट्टाएपछि यो जिरो ढाक्दाखेरि यसरी ढाक्दाखेरि एउटा जिरो ढाकिने, यसरी ढाक्दाखेरि त एउटै लाइनले 3टा जिरो ढाकिने। भनेपछि अब हामीले के गर्छौँ? यो लाइनलाई अब हामीले काट्छौँ, योलाई हामीले काट्नु पर्यो। यो चाहिँ एउटा लाइन काट्यो।
हाम्रो एउटा लाइन खर्च भइसक्यो है। हाम्रो यो लाइन काट्दाखेरि एउटा लाइन खर्च भयो। त्यसपछि हामीले यहाँनिर हेर्दाखेरि अर्को पनि भेटाइयो, अर्को पनि भेटियो। अर्को भेट्दाखेरि यो जिरो भेट्यायो। यो जिरो ढाक्नलाई हामीलाई यो जिरो ढाक्नलाई यसरी ढाक्दाखेरि एउटा दुईटा जिरो ढाकिने भयो। यसरी ढाक्दाखेरि त एउटा मात्र जिरो ढाकियो, यो त ढाकिसकेछ। भनेपछि यसरी ढाक्दाखेरि हाम्रो के हुने भयो, हाम्रो लाइनले एउटा धर्कोले दुईटा जिरो ढाक्ने भयो। मैले यसरी यतापट्टि पनि मैले काटेँ। यसरी हाम्रो योतिर दुईटा लाइन चाहिँ अहिलेसम्म हाम्रो खर्च भएको छ। अब यहाँनिर जाम त जिरो छ र, जिरो त छ तर काटिसकेको छ। अर्को हेरौँ त जिरो त छ, जिरो भेटियो। अब यसरी काट्न त भएन, सिङ्गल जिरो कट्छ। अब यो जिरोलाई काट्दाखेरि यसरी काट्दाखेरि त एउटा दुईटा जिरो काट्ने भयो नि त एउटै लाइनले। भनेपछि यसरी काट्नु भएन, यसरी काट्दाखेरि के हुन्छ, त्यो लाइन चाहिँ एउटा लाइनले डबल जिरो क्रस गर्छ। भनेपछि तपाईँको यहाँनिर यसरी हाम्रो चाहिँ तीनटा धर्कोले यहाँ भएको सम्पूर्ण जिरोहरूलाई कभर गरिदियो। भनेपछि त यो क्वेसनमा त अब हामीले यो क्वेसनमा हामीले हेर्दाखेरि के देखियो, हामीले हेर्दाखेरि एउटा दुईटा तीनटा मात्र धर्को खर्च भएको देखियो। भनेपछि सल्युसन भएको हो त, यो समाप्त भएको हो त। भनेपछि अझै पनि हाम्रो क्वेसन पूर्ण सल्भ भएको छैन। अब यो क्वेसनमा फेरि हामीले त्यो अहिलेको सेम भाषा हामीले लेख्छौँ है। यसमा सेम भाषा लेख्नु पर्यो। अगेन, नम्बर अफ जिरो कभर्ड लाइन इज नट इक्वल टु the number of raw, therefore the optimal, यो optimal हो, therefore the optimal solution has not been obtained। अझै पनि हाम्रो optimal solution भएको छैन। यहाँ त मिनिमम, त्यसो भए यहाँ क्रस नभएको बाट सबैभन्दा सानो अङ्क कुन हो त? द मिनिमम अनक्रस्ड एलिमेन्ट इज वाट, 400। यहाँ मध्येमा क्रस नभएको अङ्क मध्येमा सबभन्दा सानो भनेको 400 रोजिदिन्छ, सानो भएको हुनाले। अनि यो 400 लाई के गर्ने, अनक्रस्डमा घटाउने, डबल क्रसमा फेरि जोड दिने। अघिकै सेम प्रोसेस हामीले अब रिपिट गरौँ। अब हामीले टेबल 4 कम्प्लिट गरिसकेपछि टेबल 5 मा जानुपर्छ। टेबल 5 मा जाँदाखेरि के गर्ने, 1200 मा 400 घटाउने है। अनि त्यसपछि 600 मा 400 घटाउने। यसै गरी हामी अब अर्को टेबल क्रिएट गरौँ प्लिज। अर्को टेबल बनाउँदाखेरि हामी टेबल 5 भन्नु पर्यो त्यसलाई। टेबल 5 मा जाँदाखेरि अब हाम्रो के हुने भयो, त्यहाँ चाहिँ हाम्रो टेबल 5 मा हाम्रो 1200 मा 400 घटाउँदा 800 हुने भयो। त्यसपछि हाम्रो 600 मा 400 घटाउँदाखेरि 200 हुने भयो। त्यसपछि हाम्रो फेरि 600 नै छ क्या है। त्यसपछि हाम्रो 600 नै सरी, यसमा त हाम्रो के भयो, यो त क्रस भएकोमा त केही नगर्ने, 200 र 0 सेम राख्ने, 200 र 0 सेम राख्ने, क्रसलाई टच नगर्ने, अनक्रसमा मात्रै हो। त्यसपछि हाम्रो यसमा 900 मा र 400 मा घटाउँदाखेरि 400 घटाउँदा 900 मा 400 500, 400 मा 400 0। त्यसपछि त हाम्रो यो के छ, यो त 00 त क्रस छ, क्रसलाई त टच नगर्ने, जस्ताको त्यस्तै राख्ने। त्यसपछि अर्को हाम्रो के छ त यहाँ भन्दाखेरि 1000 र 500 बाट पनि घटाऊ। 1000 बाट 400 घटाउँदाखेरि तिम्रो 600, फेरि 1000 बाट 500 घटाउँदाखेरि सरी 500 बाट 400 घटाउँदाखेरि 100। अनि यो त पहिलाको जे छ त्यही नै, यहाँ डबल क्रस भएको छ र यहाँ 100 को 100, 100 को 100 प्लिज, 100 को 100, 100 को 100, अनि फेरि 0 को 0 नै लेखौँ। अनि त्यसपछि आएर हाम्रो यहाँ चाहिँ के छ, डबल क्रस भएको ठाउँमा ख्याल, यो र यो डबल क्रस हो, यो 00 सेम लेखौँ, यो क्रसमा 00 सेम लेखौँ, तर डबल क्रसमा फेरि हामीले जोड्ने हो कि क्रस नभएकोमा 400 घटाइयो, क्रस भएकोमा जे को त्यही सारियो, डबल क्रसमा जोड्ने हो, 0 मा 400 जोड्ने, 200 मा 400 जोड्ने। 0 मा 400 जोड्दाखेरि यो 400 हुँदो रहेछ, 200 भएको ठाउँमा 400 जोड्दा 600 हुँदो रहेछ। अब हामीले के गर्ने, फेरि अब हामीले यसमा चाहिँ अब हामीले चाहिँ 0 लाई ढाक्नलाई हाम्रो लाइन चाहिँ कतिवटा लाइन खर्च हुन्छ। सबभन्दा पहिला यहाँ 0 देखियो, हामीले यो लाइन काट्छौँ है। हामीले यो पहिलो 0 यहाँ भेटियो, हामीले यो पट्टि काट्दा 3टा 0 चाहिँ हाम्रो क्रस हुन्छ है। 3टा हाम्रो यहाँ एउटा लाइन खर्च भयो। त्यसपछि फेरि 0 भेटियो, यो 0 भेटिँदाखेरि हामीले चाहिँ यो 0 यताबाट ढाक्दा पनि 2टा 0 ढाकिने, यताबाट ढाक्दा पनि 2टा 0 ढाकिने। भनेपछि यसरी लाइनले ढाक्दा पनि हाम्रो 2टा प्वाल टालिन्छ, यसरी 3 छाउँदा पनि 2टा प्वाल टालिन्छ। भनेपछि हामीले के गर्ने, मानम सपोज यो चाहिँ यसरी ढाकेको भए के हुन्थ्यो,
यसरी ढाक्न पनि पाउनुहुन्थ्यो, यसरी ढाकेको भए पनि हुन्छ, किनकि यहाँबाट हामीले जिरो, दुईटा जिरो त हामी ढाकियो। त्यसपछि हामी यहाँ खोज्दै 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 आउँदा यहाँ जिरो छ, यो ढाकिसकेको छ है, यो जिरो ढाकिसकेको छ, यहाँ धर्को चाहिएन। त्यसपछि यहाँ हाम्रो जिरो, अझै के छ यहाँ, अझै हाम्रो जिरो यहाँ बाँकी रहेको छ। यसलाई फेरि यसरी ढाक्न भन्दा यसरी ढाक्दा दुईटा जिरो टालिन्छ, हामीले यसरी टालियो। अब फेरि यो क्वेसनमा पनि के देखियो भन्दाखेरि एउटा धरको, दुईटा धरको, तीनटा धरको चाहिँ हाम्रो चाहिँ फेरि पनि तीनटा धरकोले हाम्रो पुरै जिरो कभर भयो। हामीसँग 4वटा र छ, तर जिरो ढाक्नको लागि जम्मा 3टा लाइनले पुरै जिरो ढाकियो भनेपछि अझै पनि अप्टिमल सल्युसन फुलफिल भएको छैन, हाम्रो सल्युसन पुरा भएको छैन, अझै पनि सल्युसन पुरा भएको छैन भनेपछि के भन्ने, फेरि त्यही अघिको काम चाहिँ रिपिट गर्ने। अब यो क्वेसनमा हामीले अघिकै सेम प्रोसेस हामीले अब रिपिट मात्रै गर्ने हो, काम चाहिँ अरू केही पनि होइन, खालि त्यही जबसम्म हाम्रो अप्टिमल सल्युसन आउँदैन है। यो धरको 4वटा, यहाँ र चाहिँ 4वटा भएको भएर जिरो कभर लाइन पनि 4वटा नहुँदासम्म सेम काम रिपिट गरेको गरे गर्नुपर्छ। अब यहाँ हाम्रो सबभन्दा सानो भनेको जिरोले, यो लाइनले नछोएको, यो लाइनले टच नगरेको अङ्क मध्येमा सबभन्दा सानो भनेको त 100 हो भनेपछि यो 800 मा 100 घटाऊ 400 है, यो 200 मा 100 घटाऊ 100, यो 200 मा 100 घटाऊ 100, यो त अब लाइनले छो छ, यसलाई जेको त्यही राखौँ। पछि यो 500 को सेम टु सेम राखौँ, त्यसपछि यो 0 सेम टु सेम राखौँ, यो पनि सेम टु सेम राखौँ। यो डबल क्रस छ, यताबाट नि क्रस छ, यताबाट नि क्रस छ, डबल क्रस भएको ठाउँमा 100 जोडौँ है। त्यसपछि 600 मा 100 घटाऊ 500, 100 मा 100 घटाऊ 0, फेरि 100 मा 100 घटाऊ फेरि 0, यो त जिरोको जिरो नै छ किनकि लाइनले टच गरेकोमा केही पनि गर्न पाइँदैन। अब यो 0 लाइनले टच गरेको जेको त्यही, यो 0 लाइनले ढाकेछ जेको त्यही, 400 जेको त्यही किनकि लाइनले टच गरेको छ। 600 मा फेरि डबल क्रस भएको छ, डबल क्रसमा त त्यो अङ्क जुन अन्त 100 घटाइयो, यो डबल क्रसमा त यो अङ्क जोड्ने हो 700। यसरी हाम्रो चाहिँ डबल क्रसबाट पनि हाम्रो भ्यालुहरू, यो डबल क्रसबाट 700 आयो, त्यसपछि हाम्रो यो काम भ्यायो। अब जिरो ढाक्ने काम गरौँ। फेरि जिरो ढाक्दाखेरि यतापट्टि सिंगल यो जिरो भेटियो, यो जिरो भेटिँदाखेरि यो जिरो चाहिँ अब हामीले यताबाट ढाक्दा एउटा जिरो, यताबाट ढाक्दा डबल जिरो भनेपछि यो जिरोलाई हामीले ढाक्दाखेरि यसरी ढाक्दा फाइदा छ किनकि एउटा लाइनले दुईटा जिरो ढाक्यो, एउटा धर्को सकियो। त्यसपछि हामीले यहाँनिरबाट हेर्दै जाँदा जिरो भेट्टायौँ, यताबाट ढाक्दा हाम्रो यताबाट ढाक्दा 3टा जिरो ढाक्छ है।